हेलो जय मसी। मलाई सानोदेखि नै शब्दहरू र त्यसको अर्थको बारेमा धेरै चासो थियो र अहिले पनि छ। हालमा मैले एउटा शब्द सुनेको थिएँ, युरेका भन्ने शब्द। अनि त्यो शब्दको मूल चाहिँ कहाँ रहेछ भनिकन मैले हेर्दा हुँदै थाहा पाएँ कि त्यसको मूल चाहिँ पौराणिक युनानी भाषामा रहेछ। अनि त्यसको मतलब के रहेछ भनेर राम्रो गरिकन हेर्दाखेरि युरेकाको मतलब पुरानो युनानी भाषामा मैले पाएँ, आई हेभ फाउन्ड इट भनेको मतलब मैले कुनै कुरो खोजिरहेको थिएँ अनि त्यसलाई मैले पाएँ। अनि आज म तपाईँलाई एउटा सानो कथा भन्न चाहन्छु। त्यो वास्तविक कथा हो। त्यो चाहिँ 1866 साउथ अफ्रिकामा भएको थियो। एउटा परिवार थियो, त्यो परिवारको नाम हो डानियल जोहानस जेकब्स। अनि यिनीहरूका नानीहरू चाहिँ घरदेखि बाहिर खेलिरहेका थिए। अनि एक दिन अचानक नानीहरू घरभित्र पस्छन् र भन्छन् आमालाई, आमा आमा, मैले एउटा ढुङ्गा पाएको छु, चम्किलो ढुङ्गा। अनि आमाले भन्छ, त्यतै राख्न त, कारण उहाँ व्यस्त थिइन्, भान्सामा खानेकुरा पकाउनलाई व्यस्त थिइन्। केही दिन बादमा उहाँको छिमेकी, जसले चाहिँ यो बहुमूल्य ढुङ्गाको बारेमा केही न केही अध्ययन गरेका थिए, उहाँ आउनुहुन्छ र चम्किलो ढुङ्गा देख्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, यो कहाँबाट पाएको? आमैले भन्नुहुन्छ, नानीहरू बाहिर खेलिरहेका थिए, उनीहरूले पाएका। अनि यस व्यक्तिले भन्छ, म तपाईँलाई अलिकति पैसा दिन्छु, कृपया मलाई दिनुहोस् न। त्यस्ता ढुङ्गाको पैसा किन लिने, लानुहोस् भनिकन त्यो औरतले त्यस व्यक्तिलाई त्यो ढुङ्गा दिँदछ। यो व्यक्ति त्यो ढुङ्गा लिएर सहरमा जाँदछ र जहाँ चाहिँ हिरा जवाहरात बनाउने मानिसहरू हुन्छन् उनीहरूसित सम्पर्क गर्दछ। र त्यहाँ उसले के थाहा पाउँदछ भने एउटा हिरा रहेछ। र कथा त धेरै लामो छ। त्यसलाई आम्स्टरडाम लगिँदछ, विभिन्न ठाउँमा लगिँदछ र त्यो एउटा साँच्चै नै सुन्दर हिरा रहेछ भनिकन उनीहरूले थाहा पाउँछन्। र यताउता गएपछि धेरै वर्ष बादमा उनीहरूले त्यो हिरालाई चाहिँ साउथ अफ्रिकामा नै पठाइदिएका छन्। अनि आज पनि त्यो हिरालाई तपाईँले त्यो ठाउँमा देख्नुहुन्छ, किनकि 1967 डी बिएट्स भन्ने कम्पनीले त्यो हिरालाई साउथ अफ्रिका सरकारको लागि दिएको थियो। अनि आज पनि हिराहरूको सङ्ग्रहालयमा किम्बर्ली साउथ अफ्रिकामा तपाईँले त्यो हिरालाई देख्न सक्नुहुन्छ। अब धेरै नै कीमती भएको छ, राष्ट्रिय धन भएको छ, अनि धेरैले त्यो हिरालाई हेर्न आउँदछ। त्यसपछि त्यहाँ धेरै खोज तलास भयो अनि खानीहरू भए, अनि साउथ अफ्रिकालाई धनी बनाउने सामग्रीहरूमध्ये हिराको व्यापार पनि हो। तर त्यहाँ सुरु भएको थियो 1866। बाइबलमा लेखेको छ आठ पदमा त्यहाँ लेखेको छ, यसकारण तिमी विश्वास गर्नेहरूलाई या गर्नेहरूका निम्ति उहाँ बहुमूल्य हुनुहुन्छ। बहुमूल्यको मतलब धेरै मूल्य मात्र होइन, अतुलनीय, इनकम्पेरेबली प्रेसियस। त्यस मूल्यताको कुनै मूल्य पनि छैन। पत्रसले आफ्नो विश्वासीहरूलाई के भनिरहेका छन् भने, सतावटका बेलामा जुन प्रभुलाई तिमीले पाउनुभयो, मानिसहरूले त्यसलाई तिरस्कार गरेका थिए, इन्कार गरेका थिए, अनि तर परमेश्वरले त्यही ढुङ्गालाई कुनै ढुङ्गा बनाउनु भयो, अनि हामी चाहिँ उहाँमाथि विश्वास गर्छौँ, हाम्रो लागि उहाँ धेरै नै बहुमूल्य हुनुहुन्छ। फेरि उहाँले भन्नुहुन्छ कि त्यही ढुङ्गामाथि तिमीहरू पनि आफ्नो विश्वासमा निर्माण हुँदै जाँदछौ। 1966 मैले प्रभु यीशु मसीहलाई 16 वर्षको उमेरमा पाएँ। मैले विश्वास गरेको कारण के थियो त? प्रभु यीशु मसीह मेरो लागि सबभन्दा बहुमूल्य हुनुहुन्छ।
प्रभु यीशु मसीह मात्र मुक्तिदाता हुनुहुन्छ अह केही विचार थियो तर सबभन्दा ठूलो विचार के थियो भनेदेखि मैले मेरो हारको जीवनबाट मैले मेरो शराबीको जीवनबाट जडियाको जीवनबाट मुक्ति पाउनु पर्छ 1966 मा 26 तारिकको दिनमा लगभग 8 र 8:30 बजेको बीचमा मैले घुडा टेकेर प्रभुलाई आफ्नो जीवन दिएँ तर उहाँको महानता कस्तो रहेछ भनेकन थाहा पाउनलाई चाहिँ धेरै धेरै समय लाग्यो जसरी त्यो हिरालाई तास्नु परेको थियो बनाउनु परेको थियो धेरै धेरै प्रोसेसद्वारा प्रक्रियाद्वारा जानु परेको थियो र आज त्यसलाई युरोका डायमन्ड भनिकन भन्दछन् र साउथ अफ्रिकाको त्यो हिराको सङ्ग्रहालयमा छ मेरो विश्वासलाई पनि यी 54 सालहरूमा परमेश्वरले ताच्नु भयो परमेश्वरले जाँच्नु भयो मैले पनि परमेश्वरलाई जाँचे मैले पनि परमेश्वरलाई हेरेँ मैले पनि यत्रो साल अनुभव गरेँ सेवकाईमा अरू कुरामा पारिवारिक जीवनमा आर्थिक जीवनमा हर क्षेत्रमा मैले के थाहा पाएँ भनेदेखि प्रभु यीशु मसीह साँच्चै नै बहुमूल्य हुनुहुँदो रहेछ यसकारण आज म परमेश्वरलाई धन्यवाद दिन्छु कि 54 इयर्स अगो 54 वर्ष अगाडि जुन विश्वासलाई मैले अपनाएको थिएँ मैले त त्यो विश्वासलाई साधारण सम्झेका थिएँ तर आज मैले थाहा पाएको छु कि त्यो विश्वास असाधारण रहेछ किनकि महान परमेश्वरलाई प्रभु यीशु मसीहलाई मैले आफ्नो जीवन दिएपछि उहाँ मेरो निम्ति अति नै प्रिय अति नै प्रिय अति नै प्रिय भइरहनु भएको छ त्यसकारण म तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँले यीशु मसीहलाई विश्वास गर्नुभएको छैन र यो क्रिसमसको समयमा यो वचन तपाईँले सिकिरहनु भएको छ भने तपाईँले यीशु मसीहलाई विश्वास गर्न सक्नुहुन्छ यदि तपाईँले यीशु मसीहलाई भनौँ कि विश्वास त गर्नुभएको छ तर तपाईँको जीवन परमेश्वरमा छैन या तपाईँ बढ्नुभएको छैन भने तपाईँले प्रभु यीशु मसीहलाई नियालेर हेर्नुहोस् प्रभु यीशु मसीहलाई अझ गहिराईमा हेर्नुहोस् प्रभु यीशु मसीहको बारेमा अध्ययन गर्नुहोस् परमेश्वरको आत्मालाई भन्नुहोस् कि प्रभु परमेश्वर पिताको आत्मा तपाईँले मलाई तपाईँको पुत्रको बारेमा अझ जानकारी दिनुहोस् त्यसो गर्नुभयो भनेदेखि तपाईँले परमेश्वरले दिनुभएको वरदान जो क्रिसमसको समय हो त्यो अतुलनीय वरदानलाई तपाईँले एकदमै हेला गर्नुहुन्न या कम मोलको ठान्नुहुन्न तपाईँले भन्नुहुन्छ कि ही इज एभ्रिथिङ उहाँ सबै हुनुहुन्छ मेरो लागि उहाँ मेरो परिवारभन्दा पनि उहाँ मेरो आफन्तभन्दा पनि उहाँ मेरो कामहरूभन्दा पनि उहाँ मेरो जग्गा जीवन धन दौलत मान इज्जतभन्दा पनि सबैभन्दा उहाँ मेरो लागि बहुमूल्य हुनुहुन्छ यसकारण प्रभु यीशु मसीहमाथि विश्वास गरेपछि हामी बिस्तारो बिस्तारो बढ्दै जानुपर्छ दुई चार कुरो म यहाँ तपाईँलाई बताउन चाहन्छु कि जुन समयमा हामीले प्रभुको निम्ति पहिलो कदम चाल्दछौँ त्यो समयदेखि आजसम्म पनि तपाईँको विश्वास कस्तो छ तपाईँले सोच्नुपर्छ अङ्ग्रेजीमा एउटा शब्द छ इन्टेन्सनल स्टेप्स भनाइको मतलब चाहिँ जानी जानिकन तपाईँले मूल्याङ्कन गर्नुपर्छ हिसाब किताब गर्नुपर्छ तपाईँले भन्नुपर्छ कि हँ मैले प्रभु यीशुलाई चाहिँ विश्वास गरेँ मैले 10 वर्ष अगाडि विश्वास गरेँ 20 वर्ष अगाडि विश्वास गरेँ मैले 50 वर्ष अगाडि विश्वास गरेँ तर आज त्यो विश्वासको आधारमा मैले आफ्नो जीवनलाई जिइरहेको छु कि छुइनँ म परमेश्वरको नजिक कति छु म परमेश्वरलाई कति चिन्दछु मेरो लागि मसीह जीवन कति भ्यालुएबल छ कति बहुमूल्य छ मेरो लागि यीशु मसीह कति बहुमूल्य छ त्यसको बारेमा तपाईँले सोधखोज खोज तलास गर्नुभएको छ कि छैन एक्जामिन गर्नुपर्छ जाँच्नुपर्छ बेला बेलामा अनि तपाईँले थाहा पाउनुहुन्छ कि हाम्रो विश्वास बहुमूल्य भए तापनि त्यस बहुमूल्यतालाई हाम्रो व्यवहारिक जीवनमा हामीले उतार्न सकेका छैनौँ दोस्रो कुरो के भन्न चाहन्छु भने कसरी उतार्ने त इन्टेन्सनल एक्जामिनेसन गर्ने मैले भनेको अघि जस्तो तपाईँले हेर्ने जाँच्ने आफूलाई त्यहाँदेखि
कुनै कुरोको घटी कमी छ भनेदेखि ती घटी कमीलाई तपाईको जीवनबाट तपाईले हटाउँदै लानु पर्छ। कुनै पनि व्यक्ति जसरी चाहिँ हिरा थिएन, पहिला त माटो डल्लामा थियो होला, त्यसको बादमा त्यो माटो डल्ला माटोमा पानी पर्यो होला, पानी परेपछि त्यो बिस्तारै बिस्तारै चाहिँ निक्ल्यो होला, ढुङ्गा निक्ल्यो होला, अनि आमा चाहिँले त्यसको महत्त्व बुझेन, नानीले अलिकति महत्त्व बुझे, तर जसले चाहिँ यसको बारेमा अध्ययन गरेका थिए उसले धेरै कुरो बुझे, गर्दा गर्दा अरूहरूले बुझ्दै गए, अरूहरूले बुझ्दै गए, अनि त्यो माटोको डल्लाको एउटा सानो डल्ला जस्तो चिज चाहिँ आज साउथ अफ्रिकाको लागि एउटा बहुमूल्य हिरा बन्न गएको छ। यसकारण हाम्रो जीवन पनि जब प्रभु यीशु मसीहलाई हामी पाउँछौँ, हाम्रो जीवनमा धेरै प्रकारका पापहरू, अपराधहरू, भूतात्माले सताएका कुराहरू, हरेक कुराहरू हाम्रो जीवनमा हुन्छन्, अनि परमेश्वरले हामीलाई पखाल्दै लानुहुन्छ, परमेश्वरले हामीलाई सफा गर्दै लानुहुन्छ, अनि हामीले पनि भन्नुपर्छ, हे परमेश्वर पिता तपाईँले मलाई सफा गर्नुहोस्, हे परमेश्वर पिता म यो कुरोमा बिराएँ, हे परमेश्वर पिता मैले क्षमा दिनुपर्ने ठाउँमा क्षमा दिन, हे परमेश्वर पिता म आज पापमा गिरेँ, हे परमेश्वर पिता ममा यो कमजोरी छ, जसरी तपाईँ प्रभुको चरणमा आउनुहुन्छ परमेश्वरलाई गुहार माग्नुहुन्छ, बाइबल लेखेको अनुसार परमेश्वरको पुत्रको रगतले हामीहरूको सारा पापलाई उहाँले धोइदिनुहुन्छ, र सारा पापलाई धोइदिएपछि उहाँले हामीलाई नयाँ जीवन, नयाँ व्यक्ति बनाउँदै लानुहुन्छ। क्रिस्चियन जीवन चाहिँ रेडिमेड जीवन होइन, क्रिस्चियन जीवन चाहिँ रेडिमेड जीवन होइन कि आज मैले विश्वास गरेँ भोलिदेखि त म एकदमै पक्का भइहालेँ, त्यो होइन। जसरी एउटा बालक बढ्दै जान्छ लड्दै पढ्दै, त्यसरी नै विश्वासी जीवन पनि बढ्दै जानु पर्दछ। यसै कारण हामी त्यो गीत गाउँछौँ होइन, बढ्दै बढ्दै जाउँ पछि नहटौँ, होइन त्यो गीत किन गाउँछौँ, किनकि हामीहरूलाई बढ्न जरुरी छ। अन्तमा एउटा बाइबलको खण्ड पढेर म अन्त गर्न चाहन्छु, यो मेरो लागि धेरै माने छ। रोमीको पुस्तक 8:35 लिएर, कसले हामीलाई ख्रिस्टको प्रेमदेखि अलग पार्ला, के सङ्कष्टले वा क्लेशले वा सतावटले वा अनिकालले वा नाङ्गो अवस्थाले वा खतराले वा तलवारले जस्तो लेखिएको छ, तपाईँको निम्ति हामी दिनभरि मारिदछौँ, हामी काटिने भेडाहरू झैँ गनिदछौँ, तर यी सब कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ, किनकि मलाई पुरा निश्चयता भएको छ। पौल भन्नुहुन्छ, के भन्नुहुन्छ, मलाई पुरा निश्चयता भएको छ, न मृत्युले न जीवनले न स्वर्गदूतहरूले न प्रधानताहरूले न अधिकारहरूले न अहिलेका कुराहरूले न पछि आउने कुराहरूले न उचाइले न गहिराईले न अरू कुनै सृष्टिले नै हामीलाई हाम्रा प्रभु यीशु ख्रिस्टमा भएको परमेश्वरको प्रेमदेखि अलग पार्न सक्छ। कसले हामीलाई अलग पार्न सक्छ? प्रभु यीशु मसीहको प्रेमद्वारा। किन? किनकि हामीले क्रिसमसको बेलामा हामीले याद गर्नुपर्छ, परमेश्वर हाम्रो बिचमा हुनुभयो, उहाँ हिराभन्दा महान हुनुहुन्छ, उहाँ महानभन्दा महान हुनुहुन्छ, उहाँ राजाहरूका राजा हुनुहुन्छ, उहाँ प्रभुहरूका प्रभु हुनुहुन्छ, उहाँ मात्र एकमात्र परमेश्वर, महिमाले भरेको परमेश्वर उहाँ हुनुहुन्छ, अनि हामीले केही समय अगाडि उहाँलाई विश्वास गऱ्यौँ, अनि विश्वास गरेपछि हामीले थाहा पायौँ उहाँ बहुमूल्य हुनुहुन्छ, तर उहाँ कति बहुमूल्य हुनुहुन्छ भन्ने कुरा हामी बढ्दै जाँदा हामीले थाहा पाइरहेका छौँ। अनि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु कि यो 70 वर्षको उमेरमा पनि अझ परमेश्वरलाई चिन्ने इच्छा छ, अझ पापबाट हट्ने इच्छा छ, अझ प्रेम गर्ने इच्छा छ, अझ परमेश्वरप्रति भोक र प्यास जागिरहेको छ, बढिरहेको छ, किनकि मलाई थाहा छ मेरो प्रभु यीशु मसीह महान हुनुहुन्छ, उहाँ साँच्चै नै महत्त्वले भरेको हुनुहुन्छ, उहाँ साँच्चै नै बहुमूल्य हुनुहुन्छ, अनि त्यस बहुमूल्य परमेश्वरलाई विश्वास गरेको कारणले गर्दाखेरि कुनै पनि कुरोले मलाई परमेश्वर प्रेमदेखि अलग गर्न सक्दैन। पौलले भन्नुहुन्छ, हामी त विजेताहरूभन्दा पनि बढी छौँ, मलाई निश्चय छ
कसले मलाई परमेश्वरको प्रेमदेखि अलग गर्न सक्छ? क्रिसमस के हो त? क्रिसमस परमेश्वरले आफ्नो बहुमूल्य पुत्रलाई हाम्रो दुनियाँमा पठाउनु भयो। अभाग्यवश संसारका धेरै मानिसहरूले बुझ्दैनन्, बाहिरका मान्छेले बुझ्दैनन्, त्यो त अर्को कुरा हो। हाम्रै चर्चका मान्छेहरूले पनि यो कुरालाई बुझ्दैनन् कि परमेश्वर कति महान हुनुहुन्छ, कति महत्त्वले भरिएको हुनुहुन्छ, कति बहुमूल्य हाम्रो प्रभु हुनुहुन्छ भनिकन उनीहरूले मानेका हुँदैनन्, विश्वास गरेका हुँदैनन्। सोद्धाखेरि हाँ हाँ भन्छन्, तर वास्तविक जीवनमा, व्यावहारिक जीवनमा उनीहरू परमेश्वरदेखि धेरै टाढा भएको छ। तर म तपाईँलाई भन्न चाहन्छु, जसरी पावलले भन्नुभयो, पवित्र आत्माद्वारा हामी एउटा चमकदेखि एउटा ज्योतिदेखि अर्को ज्योतितिर हामी गइरहन्छौँ, प्रोग्रेसिभली भनौँ भने प्रगतिशील रूपमा हामीहरू परमेश्वरको प्रेममा हामीहरू बढ्नु पर्दछ। किनकि जति हामी उहाँलाई चिन्छौँ, जति हामी उहाँको वचनलाई पढ्छौँ, जति पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ, हामीले थाहा पाउँछौँ कि साँच्चै नै उहाँ परमेश्वरको पुत्र हुनुहुँदो रहेछ, उहाँ हाम्रो लागि सबभन्दा बहुमूल्य हुनुहुन्छ। यसकारण मेरो प्रिय भाइ बहिनीहरू, याद गर्नुहोस्, प्रभु तपाईँको साथमा आज हुनुहुन्छ र प्रभु तपाईँको साथमा भएर परमेश्वर तपाईँलाई एउटा नयाँ जीवन दिइरहेको छ। यदि तपाईँले त्यो जीवनलाई पाउनु भएको छैन भने परमेश्वर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ, बिन्ती गर्न सक्नुहुन्छ र भन्न सक्नुहुन्छ, प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्, यो जीवन दिनुहोस् ताकि म यो जीवन पाइकन अगाडि बढ्न सकौँ। क्रिसमस इज अ टाइम टु नो द्याट जिजस इज इनभ्यालुएबल, द मोस्ट प्रेसियस एज फार एज आवर फेथ इज कन्सर्न। अनि यो बहुमूल्य परमेश्वरलाई, प्रभु यीशु मसीहलाई संसारको कुना कुनामा हामीले फैलाउनु परेको छ। उहाँको नामलाई धेरै मानिसहरूले उहाँलाई विश्वास गर्न बाँकी नै छ, अनि हामी त्यसको लागि तयार हौँ। परमेश्वरको अतुलनीय वरदानको लागि धन्यवाद होस् भनिकन पौलले भन्नुहुन्छ। हामी पनि त्यसै भन्नु र परमेश्वर अगाडि हिँड्दै जान सकौँ। प्रभुले तपाईँ सबैलाई नै आशीर्वाद दिउन्। आमेन। जय मसीह।